नेपाल परिचयको आज हामी परिचय 3 अध्ययन गर्दैछौँ। यो चाहिँ हाम्रो नेपाल परिचय प्लेलिस्टको 13औं एपिसोडको भिडियो हो। यसभन्दा अगाडि हामीले धेरै कुराहरू चर्चा गरिसकेको छौँ। त्यो कुराहरू तपाईँले यदि अध्ययन गर्नुभएको छैन भने त्यो कुरालाई मैले यहाँनिर राखिदिएको प्लेलिस्टमा जुन प्लेलिस्टमा हालिएको छ यसै प्लेलिस्टमा गएर अध्ययन गर्न सक्नुहुनेछ। परिच्छेद 3 नेपालको संवैधानिक विकासक्रम 3.1 नेपालको संवैधानिक विकासक्रम राणा शासनको अन्त्यतिर 2004 साल माघ 14 गतेका दिन राणा प्रधानमन्त्री पद्मशमशेरले जारी गरेको नेपाल सरकारको वैधानिक कानुन नै नेपालको पहिलो संविधान हो। यसअघि नेपालको इतिहासमा कुनै पनि लिखित वा अलिखित संविधानको रूपरेखा पाइँदैन। नेपालको संवैधानिक विकासलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। नेपाल सरकारको वैधानिक कानुन 2004 यो नेपालको पहिलो संविधान हो। विक्रम सम्वत 2004 साल माघ 13 गते विशालनगर दरबारबाट घोषित यो विधान विक्रम सम्वत 2005 वैशाख 1 गतेदेखि लागू गरिने भनी उल्लेख गरिएको थियो। तर 2004 फागुन 18 गते प्रधानमन्त्री पद्मशमशेर भारतको प्रवासमा गएका र उनी नेपाल नफर्की उहीँबाट राजीनामा पठाएका थिए। उनका उत्तराधिकारी मोहन शमशेर जनतालाई कुनै अधिकार दिने पक्षमा नरहेकोले यो विधान लागू हुन सकेन। यो वैधानिक कानुन निर्माणका लागि भारतीय संविधान विशेषज्ञहरू श्री प्रकाश डाक्टर राम उग्रसिंह र रघुनाथ सिंहलाई बोलाइएको थियो। देशमा व्यापक परिवर्तन गर्न 2005 वैशाख 1 गते लागू हुने गरी घोषणा भएको यो संविधान पहिलो थियो। यो वैधानिक कानुनमा 6 भाग 68 धारा र 1 अनुसूची थिए। त्यसै गरी नेक्स्टमा छ नेपालको अन्तरिम शासन विधान 2007 राणा शासनको अन्त्यपछि विक्रम सम्वत 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट नेपालको अन्तरिम शासन विधान 2007 घोषणा भयो। यसमा राज्यका नीति निर्देशक सिद्धान्तहरू, मन्त्रीमण्डल, आर्थिक कार्यप्रणाली, प्रधान न्यायालय, लोकसेवा आयोग, निर्वाचन आयोग, संसद सभाको व्यवस्था गरिएको थियो। यसमा 7 भाग 74 धारा र 4 परिच्छेद थिए। 2007 चैत्र 29 गतेदेखि पूर्ण रूपमा लागू भई कार्यान्वयनमा आएको यो संविधानमा 6 पटकसम्म संशोधन गरिएको थियो। नेपाल अधिराज्यको संविधान 2015 विक्रम सम्वत 2014 चैत्र 3 गतेका दिन भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित बेलायती संविधानविद सर आइभर जेनिङ समेत संलग्न भएको 5 सदस्यीय संविधान मस्यौदा समितिले 10 महिनाको अवधिमा मस्यौदा तयार गरी राजा महेन्द्र समक्ष प्रस्तुत गरे। यस कमिसनका अन्य सदस्यहरू होराप्रसाद जोशी, रामराज पन्त र सूर्यबहादुर उपाध्याय थिए। यो संविधान राजा महेन्द्रबाट 2015 साल फागुन 1 गते जारी भयो। संविधानको धारा 73 र 75 तुरुन्त लागू भयो भने बाँकी धाराहरू 2016 सालमा लागू भयो। यसै संविधानको आधारमा फागुन 7 2015 देखि मुलुकमा प्रथम आम निर्वाचन भयो। यसमा 109 सदस्यीय प्रतिनिधि सभा, मन्त्रीमण्डल, प्रतिनिधि सभाप्रति उत्तरदायी हुने कार्यपालिका र व्यवस्थापिका, स्वतन्त्र न्यायपालिका, लोकसेवा आयोग, हिसाब जाँच र नागरिकहरूको मौलिक अधिकारको व्यवस्था थियो। 10 भाग 77 धारा र 3 अनुसूची भएको यो संविधान राजा महेन्द्रबाट विक्रम सम्वत 2019 मा खारेज भयो। नेपालको संविधान 2017 पुस 1 को राजा महेन्द्रको शाही कदमले 2015 सालको संविधान अपदस्थ भयो। विक्रम सम्वत 2019 वैशाख 26 गतेका दिन ऋषिकेश शाहको अध्यक्षतामा शम्भु प्रसाद ग्यावाली, प्रकाश बहादुर खत्री, अङ्गुरबाबा जोशी, डम्बर नारायण यादव सदस्यहरू र कुलशेखर शर्मा सदस्य सचिव भएको संविधान निर्माण समितिले तयार गरेको मस्यौदामा मन्त्रीमण्डलका सदस्यहरूको समेत राय सल्लाह लिई यो संविधान विक्रम सम्वत 2019 पौष 1 गते राजा महेन्द्रबाट घोषणा भयो। लोक सम्मतिमा आधारित शासन व्यवस्था, विकेन्द्रीकरण र निर्दलीय पञ्चायती व्यवस्था यसका लक्ष्यहरू थिए। यसमा नागरिकहरूको मौलिक हक र कर्तव्य, पञ्चायत प्रणालीका नीति निर्देशक सिद्धान्त, राजसभा, मन्त्री परिषद, लोकसेवा आयोग, कार्यपालिका, व्यवस्थापिका र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको थियो। यसमा 2033 माघ 14 गते पहिलो संशोधन, 32 साल माघ 26 गते दोस्रो संशोधन र 37 साल पुस 1 गते तेस्रो संशोधन भएको थियो। 20 भाग 97 धारा र 6 वटा अनुसूची भएको नेपालको संविधान 2019 46 सालको जनआन्दोलन अघिसम्म चल्यो र 47 सालमा नेपाल अधिराज्यको संविधान 2047 ले यसलाई विस्थापित गर्यो। नेपाल अधिराज्यको संविधान 2047 जनआन्दोलनको फलस्वरूप निर्दलीय पञ्चायती व्यवस्था 2046 चैत्र 26 गते धराशायी भयो र 2047 वैशाख 6 गते नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति
कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा 11 सदस्यीय अन्तरिम मन्त्री परिषद गठन भयो। यसै मन्त्री परिषदको कार्यकालमा नेपालको 5औं संविधानको रूपमा विक्रम सम्वत 2047 कार्तिक 23 गते शुक्रबारका दिन नेपाल अधिराज्यको संविधान 2047 जारी भएको थियो। 2046 सालको ऐतिहासिक जनआन्दोलन मार्फत 30 वर्षे पञ्चायती व्यवस्थाको समाप्तिपछि देशमा नयाँ संविधानको निर्माणको निमित्त राजा वीरेन्द्रबाट सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुधार सुझाव आयोग गठन भएको कुरा 2047 वैशाख 28 गते घोषणा गरिएकोमा यसको तीव्र विरोध भयो। 2047 ज्येष्ठ 1 गते प्रधानमन्त्रीको सुझाव बमोजिम मन्त्री परिषदको परामर्शलाई समेत ध्यानमा राखी राजाबाट विक्रम सम्वत 2047 ज्येष्ठ 16 गते 3 महिनाभित्र आफ्नो सुझाव पेश गर्न पुनः विश्वनाथ उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय संविधान सुझाव आयोग गठन गरिएको थियो। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, संसदीय शासन प्रणाली, जनतामा निहित सार्वभौम सत्ता, स्वतन्त्र र निष्पक्ष न्यायपालिकालाई अपरिवर्तनीय रूपमा स्थापना गरेको र संविधानले नागरिकहरूको मौलिक हक र स्वतन्त्रताको संरक्षणमा जोड दिएको थियो। यस संविधानमा 23 भाग, 133 धारा र 3 अनुसूची थिए। यसमा नागरिकको मौलिक हक, राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, श्री 5, राज परिषद, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, महान्यायाधिवक्ता आदिको व्यवस्था गरिएको थियो। यस संविधानका आधारभूत विशेषताहरू यस प्रकार थिए। संविधान देशको मूल कानुनको रूपमा स्वीकारिएको, सार्वभौम सत्ता नेपाली जनतामा निहित, नेपाललाई एक बहुजातीय, बहुभाषिक, प्रजातान्त्रिक र अविभाज्य सार्वभौम सत्ता सम्पन्न हिन्दू संवैधानिक राजतन्त्रात्मक अधिराज्यको रूपमा स्वीकार गरिएको, नागरिकका मौलिक हक र अधिकारको व्यवस्था, राज्यका निर्देशक नीति तथा सिद्धान्तको स्पष्ट व्यवस्था गरिएको, कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा रहने व्यवस्था, स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरी न्याय सम्पादन गर्ने अधिकार अदालतलाई प्रदान गरिएको, राज परिषद, लोकसेवा आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायको व्यवस्था गरी काम कर्तव्य अधिकारको स्पष्ट व्यवस्था गरिएको, राजनीतिक दल सम्बन्धी व्यवस्था गरी 5% महिला उम्मेदवार उठाउनुपर्ने र राष्ट्रिय दलको मान्यता पाउन जम्मा खसेको मतको 3% मत ल्याउनुपर्ने व्यवस्था, सङ्कटकालीन अवस्थाको घोषणा गर्ने अधिकार राजालाई प्रदान गरिएको, संवैधानिक परिषद र राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था आदि। विक्रम सम्वत 2062-63 को जनआन्दोलनको सफलतासँगै यो संविधान पनि निष्क्रिय भयो। नेपालको अन्तरिम संविधान 2063। दोस्रो जनआन्दोलनको सफलताको फलस्वरूप नेपालको इतिहासमा पहिलो पटक जनताका तर्फबाट नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी भयो। नेपाल अधिराज्यको संविधान 2047 पछि 6औं संविधानको रूपमा नेपालको अन्तरिम संविधान 2063 जारी भएको हो। यस संविधानको मस्यौदा सर्वोच्च अदालतका पूर्व न्यायाधीश एवं 2047 सालको संविधानको मस्यौदा समिति सदस्य लक्ष्मणप्रसाद अर्यालको संयोजकत्वमा गठित 16 सदस्यीय मस्यौदा समितिले तयार गरेको हो। 25 भाग, 167 धारा भएको यस संविधानमा 4 अनुसूचीहरू रहेका थिए। यस संविधानलाई अन्तरिम व्यवस्थापिका संसदले विक्रम सम्वत 2063 माघ 1 को राति 11:35 बजे अनुमोदन गर्यो। यो संविधान 13 पटक संशोधन गरिएको थियो। नेपालको अन्तरिम संविधान 2063 का मुख्य विशेषताहरू: जनआन्दोलन 2 को भावना एवं सो आन्दोलनका सहपाठी 8 राजनीतिक दलको सामूहिक प्रयासबाट निर्मित, नेपालको इतिहासमा पहिलो पटक जनताबाट घोषणा भएको संविधान, नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित, नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गरिएको, कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित, गणतन्त्रको स्थापना, राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिको व्यवस्था, व्यवस्थापिकाको काम संविधान सभाले गर्ने, संविधान सभाको गठन हुने आधारको व्यवस्था गरी 601 जना सदस्य रहने प्रावधान, राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक अङ्गका रूपमा मान्यता, निर्वाचनको निम्ति दल दर्ता गर्दा कम्तीमा 10,000 मतदाताको समर्थन सहितको हस्ताक्षर आवश्यक, प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने, प्रधानमन्त्रीको अध्यक्षतामा रक्षा, गृह र प्रधानमन्त्रीले तोकेका 3 जना मन्त्री रहने गरी राष्ट्रिय सुरक्षा परिषदको गठन, संविधान संशोधन व्यवस्थापिका संसदको 2/3 बहुमतबाट हुन सक्ने, प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश, सभामुख, विपक्षी दलको नेता र प्रधानमन्त्रीले तोकेका 3 जना मन्त्री सहितको संवैधानिक परिषद गठन हुने व्यवस्था, जुनसुकै अदालत, विशेष अदालत, सैनिक या अन्य कुनै अदालत वा न्यायिक निकायबाट गरेको सजायलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले माफी, मुलतवी, परिवर्तन वा कम गर्न सक्ने, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नेपाली राजदूत वा अन्य विशेष प्रतिनिधिको नियुक्ति गर्ने, राज्यका तर्फबाट दिइने उपाधि, सम्मान र विभूषण मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रदान गर्ने,
राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत सङ्ग्रह गर्न नसकिने प्रावधान। बाधा अड्काउ फुकाउने अधिकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिमा रहने, त्यसको अनुमोदन 1 महिनाभित्र संसदले गर्ने। त्यसपछि 3.1.7 अर्थात् नेपालको 7औं संविधान। नेपालको संविधान। नेपाली जनताले आफ्नो संविधान आफै बनाउने दशकौँ लामो चाहनालाई मूर्त रूप दिँदै दोस्रो संविधान सभाद्वारा निर्माण गरिएको नेपालको संविधान 2072 असोज 3 गते आइतबार जारी भयो। यस संविधानले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था अङ्गीकार गरेको छ। केही विशेषताहरू निम्नानुसार छन्। दोस्रो संविधान सभाले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान राष्ट्रपतिबाट 2072 असोज 3 गते जारी भएको। नेपालको इतिहासमा पहिलोपल्ट संविधान सभाले निर्माण गरी जारी गरेको संविधान। नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित। यस संविधानमा विभिन्न 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको। प्रत्येक नागरिकका लागि 4वटा कर्तव्य तोकिएको। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश तथा स्थानीय तह गरी 3 तहको हुने र नेपालमा 7वटा प्रदेश रहने व्यवस्था गरिएको। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्ने व्यवस्था। सङ्घ, प्रदेश र स्थानीय तहहरू बीच राज्य शक्तिको बाँडफाँड गरिएको। राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति रहने व्यवस्था। नेपालको कार्यकारिणीको अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित रहने व्यवस्था। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था। 275 सदस्यीय प्रतिनिधि सभा र 59 सदस्यीय राष्ट्रिय सभा नामक 2 सदनसहितको एक सङ्घीय व्यवस्थापिकाको व्यवस्था। सङ्घीय सदनमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने प्रावधान। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये 1 जना महिला हुने गरी निर्वाचन गर्नुपर्ने व्यवस्था गरिएको। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमध्ये 1 जना महिला हुने गरी निर्वाचन गर्नुपर्ने व्यवस्था। प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न नपाउने व्यवस्था। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्तामा को प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न नसकिने। प्रदेशको कार्यकारिणी अधिकार यो संविधान र प्रदेश कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा निहित रहने। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा राष्ट्रपतिद्वारा नियुक्त प्रदेश प्रमुख रहने व्यवस्था। प्रदेशको मन्त्री परिषद मुख्यमन्त्रीको अध्यक्षतामा गठन हुने। प्रदेशको व्यवस्थापिका 1 सदनात्मक हुने र यसको नाम प्रदेश सभा रहने। प्रदेश सभाको 60% सदस्यहरू पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम र 40% सदस्यहरू समानुपातिक निर्वाचित प्रणाली बमोजिम निर्वाचित हुने व्यवस्था। स्थानीय तहको कार्यकारिणी अधिकार यो संविधान र सङ्घीय कानुनको अधीनमा रही गाउँपालिका वा नगरपालिकामा निहित हुने। जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्न जिल्ला सभाको व्यवस्था। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोगको व्यवस्था। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुने र देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा तोकिएको। राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत सङ्ग्रहबाट निर्णय लिन सक्ने व्यवस्था गरिएको। अब चाहिँ यहाँनिर नेपालको संविधानमा उल्लेखित मौलिक हक र कर्तव्यहरू उल्लेख गरिएको छ। नेपालको संविधानको भाग 3 मा निम्नानुसार मौलिक हकहरू र कर्तव्यहरूको व्यवस्था गरिएको छ। सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16बाट सुरु भएर स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्यायको हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक, त्यसपछि संवैधानिक उपचारको हक जुन चाहिँ धारा 46 मा छ। यसरी चाहिँ मौलिक हकहरू उल्लेख गर्न सकिन्छ। अब नेक्स्टमा चाहिँ सङ्घीय शासकीय स्वरूप छ। सङ्घीय शासकीय स्वरूप अन्तर्गत कमा सङ्घीय कार्यपालिका। सङ्घीय कार्यपालिका 74 मा चाहिँ शासकीय स्वरूप। नेपालको शासकीय स्वरूप
बहुदलमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ। 75 कार्यकारिणी अधिकार। नेपालको कार्यकारिणी अधिकार यो संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ। यो संविधान र कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभार मन्त्री परिषदमा हुनेछ। नेपालको सङ्घीय कार्यकारिणी अधिकार सम्बन्धी सम्पूर्ण काम नेपाल सरकारको नाममा हुनेछ। उपधारा 3 बमोजिम नेपाल सरकारको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण सङ्घीय कानुन बमोजिम हुनेछ। अब चाहिँ हामी मन्त्री परिषदको गठन लगायत त्योभन्दा तलतिरको कुराहरू हामी नेक्स्ट एपिसोडमा हेर्छौँ। यो एपिसोडमा तपाईँहरूले पाएको कुरा भनेको, तपाईँहरूले अध्ययन गर्न सक्ने कुरा भनेको नेपालको 7वटा संविधानको डिटेल पाउनुभयो। यो 7वटा संविधानको डिटेलहरू तपाईँले अध्ययन गर्नुहोला र 7वटा संविधान, त्यसपछि अहिलेको 7औँ संविधानमा के कस्तो व्यवस्थाहरू छ, के कस्तो प्रोभिजनहरू छ भन्ने कुरा पनि चर्चा गरियो। अब चाहिँ नेक्स्ट एपिसोडमा चाहिँ यहाँबाट यो संविधान 7वटा पछि प्रदेश सभाको कसरी गठन हुने त भन्ने कुरा हामी अध्ययन गर्छौँ। अब यो संविधानको कुराहरू अध्ययन गरिसकेपछि हामीले चाहिँ नेक्स्ट एपिसोडबाट मन्त्री परिषदको गठन, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ सङ्घीय व्यवस्थापिका प्रतिनिधि सभाको गठन कसरी गर्ने, को मान्छे हुने, कति योग्यता छ, के छ, होइन, यस्तो कुराहरू अध्ययन गर्छौँ। त्यो अध्ययन त हामीले गरिहाल्छौँ, तर तपाईँहरू हाम्रो च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नुहोस्। नेपाल परिचयसँग सम्बन्धित भिडियो हेर्नुभएको छैन भने ओल्ड भिडियोमा अर्थात् यो प्लेलिस्टमा रहेको भिडियोहरू छ, यो प्लेलिस्टमा गएर तपाईँहरू हेर्नुहोस्। यो चाहिँ अब 13औँ भिडियो हो भने अगाडि 12वटा भिडियो आइसकेको छ, त्यो हेर्नुहोस्। त्यो हेरेपछि मात्रै नेपाल परिचयको इन डिटेल नलेज थाहा हुन्छ। यसपछि हाम्रो निरन्तर अन्य एपिसोडहरू पनि आउने गर्छ। स्टे विथ अस, स्टडी वेल। थ्याङ्क यू।